उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 23 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावलाई प्रतिकूल असर पर्ने गरी फैलाइने मिथ्या सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको निर्वाचन आयोगको भनाई। मतदातालाई चुन्ने र उम्मेद्वारलाई चुनिन पाउने अधिकार रहेकोमा जोड। सत्ता गठबन्धन आबद्ध दलहरूले 3 प्रतिनिधि सभा र 12 प्रदेशसभा क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने। छठ पर्व विधिवत रूपमा शुरू। आज घर र छठ पूजा स्थल सरसफाई गरियो। भोलि निर्जल उपवास बस्दै आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सकिने। डलरको भाव बढ़िरहँदा नेपालको अर्थतन्त्र झन समस्यामा। विदेशी विनिमयको सञ्चित घट्ने र महँगी झन उकालो लाग्ने जोखिम। हाम्रो जस्तो आन्तरिक उत्पादन नहुने देशमा सबभन्दा ठूलो प्रभाव भनेको डलरको भाव बढ्दा महँगी बढ्छ। यूद्वारा सन् 2035 देखि पेट्रोलियम कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित। युरोप शून्य कार्बन उत्सर्जनमा केन्द्रित रहेको भनाई। र बेलायती क्रिकेट क्लब एमसीसी सँगको मैत्रीपूर्ण खेलमा नेपाली टोली विजयी। टी20 विश्वकप अन्तर्गत आजका दुवै खेल वर्षाका कारण रद्द। कृषि भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिल बाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले चुनावलाई प्रतिकूल असर पर्ने गरी फैलाइने मिथ्या सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको बताएको छ। आयोगले विज्ञप्ति निकालेर कुनै पनि दल वा उम्मेद्वार विरूद्ध तथा चुनावलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति स्वतन्त्रताभित्र नपर्ने बताएको हो। यसअघि कार्तिक 8 गते आयोगले उम्मेद्वार र नेताहरूलाई लाञ्छना लगाउँदै बनाइएका फेसबुक पेज तथा ग्रुपहरू हटाउन चेतावनी दिएको थियो। आफ्नो चेतावनीको चौतर्फी विरोध भएपछि फेरि आज अर्को विज्ञप्ति निकालेर आयोगले मिथ्या सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको बताएको हो। यसैबीच निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समूह नै बनाएर उम्मेद्वारको चुनिन पाउने अधिकार नै हनन हुने खालका सामग्रीहरू पोस्ट नगर्न आग्रह गर्नुभएको छ। उहाँले आम मतदातालाई चुन्ने अधिकार भए जस्तै उम्मेद्वारलाई चुनिन पाउने अधिकार हुने भएकोले त्यसलाई हनन गर्न नमिल्ने बताउनुभयो। यसैबीच
प्रदेश निर्वाचन आयोगले चुनाव व्यवस्थापनको सिलसिलामा कार्यस्थलमा हुने सबै प्रकारका दुर्व्यवहार र विभेदजन्य क्रियाकलाप विरूद्ध शून्य सहनशीलता अपनाउने बताएको छ। लैंगिक समानतामूलक तथा समावेशी चुनावका माध्यमबाट लोकतन्त्रको सुदृढीकरणमा योगदान पुर्याउने लक्ष्यसहित चुनाव व्यवस्थापनमा लैंगिक तथा समावेशी नीति 2077 जारी गरेको आयोगले जनाएको छ। चुनावको अवधिमा हुने लैंगिकतामा आधारित हिंसा न्यूनीकरणका लागि सबै वर्ग, क्षेत्र, जात-जाति, समुदाय र आर्थिक सामाजिक हैसियतका कारण पछाडि परेका महिलाको संरक्षण, विकास, सशक्तिकरण, अवसर र पहुँचको निमित्त आयोग क्रियाशील रहने नीतिमा उल्लेख छ। यसै अनुसार मतदाता शिक्षा कार्यक्रम र चुनाव व्यवस्थापनका काममा महिला, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसंख्यक, अन्य सीमान्तकृत समुदायका संवेदनशीलतालाई ध्यान दिएर गतिविधि गर्दै आएको आयोगले जनाएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले 3वटा प्रतिनिधि सभा र 12वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने भएका छन्। गठबन्धनमा आबद्ध दलहरूले आज सार्वजनिक गरेको सूचीमा मित्रवत प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रको बारेमा जानकारी गराइएको हो। प्रदेशसभा अन्तर्गत 5वटा क्षेत्रमा अझै पनि साझा उम्मेद्वार टुंगिएका छैनन्। सत्ता गठबन्धनले प्रतिनिधि सभातर्फ काठमाडौँ 10, धनुषा 2 र सर्लाही 2 मा मित्रवत प्रतिस्पर्धा गर्ने जनाएका छन्। यस्तै रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमोर्चा बाहेक सत्ता गठबन्धनका सबै दलले राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेद्वारलाई सहयोग गर्नेछन्। यस्तै प्रदेशसभातर्फ 12 क्षेत्र नम्बर 1 को ख, पर्सा 3 को ख, काठमाडौँ 3 को ख, काठमाडौँ 5 को ख र काठमाडौँ 6 को ख मा मित्रवत प्रतिस्पर्धा गर्ने सूचीमा उल्लेख छ। यस्तै काठमाडौँ 10 को क, बाँके 2 को क र ख, कञ्चनपुर 2 को ख, कञ्चनपुर 3 को क र महोत्तरी ख मा मैत्रीपूर्ण प्रतिस्पर्धा हुने सत्तारूढ गठबन्धन आबद्ध 4 दलका शीर्ष नेताले निकालेको विज्ञप्ति सहितको सूचीमा उल्लेख छ। नदी र सूर्यको आराधना र पूजा गरी मनाइने छठ पर्व शुरू भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म छठ पर्व मनाइन्छ। आज सूर्योदयकालमा तृतीया तिथि भए पनि दिउँसो 12:28 चतुर्थी तिथि लागेकाले आजैदेखि छठ पर्वको विधि शुरू गरिएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन आज व्रतालु स्नान गरी चोखो खाएर बसेका छन्। व्रतको पहिलो दिन घर एवं छठ पूजा स्थललाई सफाई गर्ने परम्परा पनि छ। व्रतको दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा निर्जल उपवास बस्ने गरिन्छ। यस दिन बेलुकी घरमा खीर बनाएर चन्द्रमालाई अर्पण गरी एक छाक खाने गरिन्छ। यसलाई खरना भनिन्छ। षष्ठीका दिन पकवान, फलफूल र नरिवललाई बाँसको टोकरीमा सजाएर माथिबाट कपडाले छोपिन्छ। बेलुकी पख बत्ती बालेर माटाको घडाको साथ गीत गाउँदै नदी वा तलावका किनारमा पुग्ने र डुब्न लागेको सूर्यलाई अर्घ दिई प्रणाम गरिन्छ। अर्घ दिएपछि 3 पटक पानीमा डुबुल्की मारी मनोरञ्जन गर्दै त्यही रात बिताउने गरिन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई दर्शन गर्न बिहान 4 बजेदेखि नै प्रतीक्षा गरिन्छ। उदाउँदो सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ दिएर विसर्जन गरिन्छ। सूर्योदयकालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व 2076 सालपछि काठमाडौँ लगायत पहाड़ी र हिमाली भेगमा पनि मनाउन थालिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संस्कृतिविद सत्यमोहन जोशीका असल कार्यहरू देशका लागि शिक्षा, ज्ञान र प्रेरणा भएको बताउनु भएको छ। जोशीले नेपालको भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको योगदान र लेख्नु भएको कृति संरक्षण र सम्वर्धन गर्दै देशको विकास गर्न सके उहाँको साँचो अर्थमा कदर हुने भन्दै प्रधानमन्त्री देउवाले जोशीलाई देशलाई माया गर्ने सच्चा देशभक्त व्यक्तित्वको रूपमा आफूले चिनेको बताउनुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले संस्कृतिविद जोशीको व्यक्तित्व र कृतित्वको बारेमा चर्चा गर्नुभएको थियो। तिहारको अवधिमा देशभर थप 2728 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। गएको 5 गतेदेखि देशभर 43685 जनामा डेंगी संक्रमण पुष्टि भएकोमा यो संख्या बढ़ेर आज 46413 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। गएको साउन महिनादेखि फैलिएको डेंगी रोगको प्रकोप देशका 77 जिल्लामा फैलिसकेको छ। अहिलेसम्म डेंगी संक्रमणका कारण 53 जनाको ज्यान गएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच विज्ञहरूले कार्तिक भर नै डेंगीको जोखिम रहने बताएका छन्। डेंगीको जोखिम तुलनात्मक रूपमा घटे पनि कार्तिक भर यसको जोखिम रहेको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुलले बताउनुभयो। जाडोमा लामखुट्टेको वृद्धि विकास कम हुने, त्यसपछि बिस्तारै संक्रमितको संख्या कम हुँदै जाने उहाँको भनाइ छ। यसैबीच पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 924 जनाको नमूना परीक्षण गर्दा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 29 जना कोरोना संक्रमित निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 605 जनामा झरेको छ।
मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावका कारण देशभर चिसो महसुस भएको बताएको छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरूण पौडेलले गएको हप्तादेखि देशभर तापक्रम घट्दै गइरहेको बताउनु भएको हो। तापक्रम घटेका कारण चिसो बढेको छ। अहिले पश्चिमबाट हावा चलेको र कहिलेकाहीँ उत्तर पश्चिम भेग हिमालतिरबाट पनि हावा आउने हुँदा चिसो हुने गरेको उहाँले बताउनुभयो। तुलनात्मक रूपमा यो हप्ता यत्तिकै चिसोको अवस्था रहने उहाँले जानकारी दिनुभयो। मनसुन सकिएर पोस्ट मनसुनको अवस्था भएकोले बिस्तारै जाडो हुँदै जानु स्वाभाविक भएको भन्दै उहाँले आउँदो एक हप्ता भने वर्षा हुने सम्भावना नरहेको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा अमेरिकी डलरको भाव बढ्दा नेपाली अर्थतन्त्रमा परेको प्रभाव सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अब बिहे पक्का भो। अब बिहे कहिले गर्ने त सम्झियो? आउँदो निर्वाचनपछि। निर्वाचनसम्म त कहाँ फुर्सद हुन्छ र? त्यो दिन त भोट पनि हाल्न जानुपर्छ। छोरा तुरुन्तै विदेश फर्कनुपर्छ, 1 वर्ष नभई आउँदैन। त्यसो भए बिहे 1 वर्षपछि गरौँ। 1 वर्षपछि बिदा मिलेन भने नि, त्यसो भए 2 वर्षपछि गरौँ। त्यो भोट हालेर खाना लाउन मिल्ने होइन। त्यस्तो जाबो भोट हाल्ने कुरामा किन बिहे रोक्ने हजुर? भोट हाल्ने भनेको जाबो कुरा होइन सम्धिने ज्यू। हामीले दिएको एउटा भोटले 100 मान्छे छान्न सक्यो भने हाम्रो गाउँ शहर देशले उन्नति गरी हाम्रो भविष्य निर्माण गर्न सक्छ। त्यसो भए समाधान कसरी गर्ने त? पहिले मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। तपाईँ पनि विदेशबाट मतदान गर्ने अवसरमा आउनु भएको छ, एउटा अमूल्य भोट दिएर जानुहोस् न। हाम्रो अमूल्य भोटले हामी नेपालीले काम खोज्न विदेशै जान्न पर्ला कि? उसले पहिला मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। ठ्याक्क चुनाव चिन्हमा छाप लाउने हो, सही मान्छे चुन्ने हो। निर्वाचन आयोग आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दिपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। 6 पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दिपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावलाई प्रतिकूल असर पर्ने गरी फैलाइने मिथ्या सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको निर्वाचन आयोगको भनाई। छठ पर्व विधिवत रूपमा शुरू। आज घर र छठ पूजा स्थल सरसफाई गरियो। तिहारको अवधिमा देशभर 2728 जनामा डेंगी संक्रमण पुष्टि लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। पछिल्लो समय विश्वभर अमेरिकी डलरको भाव बढेको छ। रूस युक्रेन युद्धपछि बढ्न शुरू भएको डलरको भाव अहिले संसारभर नै उकालो बाटोमा छ। युरोपमा डलरको भाव बढ्दा अर्थतन्त्र नै समस्यामा परेको छ, महँगी चुलिएको छ। निर्यातमुखी अर्थतन्त्र भएका देशमा डलरको भाव बढ्दा केही फाइदा भए पनि आयातमुखी अर्थतन्त्र भएका देशमा यसले निकै समस्या पारिरहेको छ। नेपालमा पनि डलरको भावले नयाँ रेकर्डहरू बनाइरहेको छ। यसले थप संकट ल्याउने विज्ञहरूको अनुमान छ। साथी अर्जुन पोखरेलले राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई सोध्नु भएको छ, डलरको भाव यस्तो तीव्र रूपले बढ्नुको खास कारण के हो? डलरको डिमान्ड बढी भएको हुनाले डलर बढ्छ। मान्छेले अब सुन किन्ने, तेल किन्ने सबमा चाहिँ नि अब एक किसिमले यो मुद्रा चाहिँ नि सबैले एक्सेप्टेबल मुद्रा भयो।
अरू पैसा भन्दा डलर देश बढी सुरक्षित हुन्छ भन्ने पनि भयो। होइन अब हाम्रो जस्तो देशमा त त्यसले धेरै नै गाह्रो पार्छ। विदेशी घटनाक्रमहरूले चाहिँ धेरै नै असर गर्दो रहेछ डलर बढ्ने र घट्ने कुरालाई। अन्तर्राष्ट्रिय घटनाक्रमले चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा फरक पर्छ। नेपाल जस्तो अर्थतन्त्रलाई अझ बढी फरक पर्छ। जस्तो हाम्रो भारतसँग पनि स्थिर विनिमय छ, डलर घटबढ हुनुमा हाम्रो भारतसँगको स्थिर विनिमयको अवस्था जोडिन्छ कि जोडिन्न, त्यसलाई जोड्न मिल्छ? होइन, त्यो जोडिन्छ। किन भन्दा भारतको अर्थतन्त्र राम्रो छ, त्यस कारणले गर्दा धेरै डलर चाहिँ नि हाम्रो मुद्रालाई धेरै असर गरेको छैन। 7% अवमूल्यन भएको छ अहिलेसम्म डलर र हाम्रो मुद्रा। किन भन्दा भारतको मुद्रा जुन रूपमा अवमूल्यन त्यही रूपमा चाहिँ हाम्रो पनि हुने हो, किन हाम्रो स्थिर विनिमय प्रणाली छ, जसले गर्दा भारतको अर्थतन्त्रले गर्दाखेरि डलर को उतार चढावलाई हाम्रो करेन्सीमा भारतमा जे असर पर्छ त्यही पर्ने हो। अब हाम्रो छुट्टै हुने बित्तिकै चाहिँ झन् गाह्रो हुने स्थिति थियो मेरो विचारमा। किन भन्दा हाम्रो निर्यात पनि छैन, डलर कमाउने आधार पनि छैन रेमिटेन्स बाहेक। नकारात्मक कुराहरूको बारेमा मैले तपाईँलाई जोड्दै थिएँ। अब व्यापारको क्रममा हामीले सामान किन्दाखेरि डलर बाहिरिने होला, त्यहाँ महँगो हुँदाखेरि सामान महँगिने होला, के हुन सक्छन् अरू नकारात्मक? होइन, अन्तर्राष्ट्रिय बजारबाट किन्ने खपत, अब तेलको भाउ बढ्ने भयो, तेलको भाउ बढ्ने बित्तिकै दैनिक उपभोग्य वस्तुहरूको भाउ बढ्ने बित्तिकै चुल्हासम्मै पुग्छ हामीलाई त। त्यसले गर्दाखेरि सबै महँगी बढ्ने र अन्तर्राष्ट्रिय जगतबाट हामीले सामान किनेर आयात गर्ने सबैको सामान बढ्ने लगायत हामीले ब्याजहरू तिर्दा त्यसको बढ्ने। हाम्रो जस्तो आन्तरिक उत्पादन नहुने देशमा सबभन्दा ठुलो प्रभाव भनेको डलरको भाउ बढ्दा महँगी बढ्छ, त्यही हो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो विदेशी ऋण र हामीले तिर्ने दायित्वमा पनि फरक पर्छ भनेर, यसलाई अलिकति व्यावहारिक रूपमा उदाहरणसहित बताइदिनुहोस् न। हामीले डलरको भाउ कम हुँदा कम पैसा डलरमै तिर्नुपर्छ। नेपाली मुद्रा तिरेर पाइएन, नाइन्थे छापेर तिरे त भइहाल्यो नि, होइन? अरू ऋण लिएपछि जुन करेन्सीमा ऋण लिए पनि डलरमा दिनुपर्छ। डलरमै दिँदाखेरि चाहिँ नि डलरको भाउ बढ्दाखेरि चाहिँ नि डलर कम हुन्छ, डलर आवश्यक हुन्छ। डलरको भाउ कम हुँदा डलर घट्दाखेरि हामीले पनि थोरै पैसा दिनुपर्ने हुन्छ। डलरबाटै तिर्नुपर्ने भाव हुनाले नेपाली करेन्सीमा भन्दाखेरि थोरै पैसा तिर्नुपर्ने हुन्छ। डलरको भाव बढ्दा केही सकारात्मक पक्षहरू पनि छन् भनिन्छ, जस्तो रेमिटेन्स पठाउनेहरूलाई यो बेलामा पठायो भने फाइदा हुन सक्छ भनिन्छ। सकारात्मक कुराहरू चाहिँ के हुन्छन्? त्यही हो, रेमिटेन्स पठाउने, रेमिटेन्समा भाव हुनाले रेमिटेन्स आयो भने रेमिटेन्स त्यति बेला पठाउनेले चाहिँ धेरैमा पठायो भने उनीहरूलाई मुलुकलाई धेरै चाहिँ रेमिटेन्स आउने सम्भावना। विदेशी लगानी भित्र हुन सक्यो भने धेरै डलरको भाउ बढ्दाखेरि विदेशी लगानी भयो भने विदेशी सञ्चित बढ्ने। यतातिर पर्यटन व्यवसाय बढ्यो भने पर्यटनमा धेरै खर्च गरिदिन्छन् भनेर त्यो फाइदा हुने भयो। अब डलर बढ्दाखेरि हामी निर्यात चाहिँ नि बढाउन सकियो भने निर्यातबाट फाइदा लिन पाइयो। उहाँ हुनुहुन्थ्यो राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। नेपाल दर्पणमा खबरकै सिलसिला। नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि 2076 संशोधनको तयारी गरेको छ। कार्यविधिको संशोधन मस्यौदा सार्वजनिक गर्दै राष्ट्र बैंकले कार्तिक 25 गतेसम्ममा सुझाव दिइसक्न भनेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो खातामा रहेको भन्दा बढ़ी रकमको कारोबार गरेमा त्यस्तो कारोबारका लागि नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा उपलब्ध गराउँछ। यो बैंक तथा वित्तीय संस्थाहरूको कारोबार फर्सेट प्रक्रियालाई थप सहज बनाउन वास्तविक समयमा उपलब्ध गराइने सुविधा हो। सरकारले महोत्तरीको भंगाहा नगरपालिका 8 को पर्रिया टोलमा भएको दुई समुदाय बीचको झडपको घटना छानबिन गर्न समिति गठन गरेको छ। गृह मन्त्रालयले सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक किशोर प्रधान, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक विष्णुमरी आचार्य र गृह मन्त्रालयका उपसचिव विश्वराज मरासिनी सदस्य हुनुहुन्छ। समितिलाई एक हप्ताको समय दिएको छ। हिजो भंगाहा 8 पररिया टोलमा हिन्दू बाहिनी सेना सम्राटबाट छठ पर्वको अवसरमा निकालिएको कलश तथा झण्डा यात्राका क्रममा दुई पक्षबीच झडप भएको थियो। झडपमा 15 जना भन्दा धेरै घाइते भएपछि हिजो दिउँसो 4 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। आज बिहान जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय छलफलले 8 बुँदे सहमति गरेको छ। सहमति भए पनि अझै कर्फ्यू भने हटेको छैन। अवस्था हेरेर भोलि बिहानसम्म कर्फ्यू खुकुलो बनाउँदै लैजाने तयारी गरिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीका सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले जानकारी दिनुभयो।
कर्णाली करिडोर अझै नखुल्दा स्थानीय समस्यामा परेका छन्। कर्णाली राजमार्गबाट छुट्टिएर बाजुरा हुँदै हुम्लाको सिमाना सल्ली सल्लाहसम्म ट्र्याक खुल्ला भएको कर्णाली करिडोर गएको असोज 19 गतेदेखि पूर्ण रूपमा बन्द हुँदा स्थानीय समस्यामा परेका हुन्। कालीकोटका 5वटा पालिका सहित बाजुराको कोल्टी, मुगुको पश्चिम भेग र हुम्लाको पश्चिम भेग जोड्ने कर्णाली करिडोरमा गाड़ी नचल्दा यात्रु पिठुमा भारी बोकेर पैदल हिँड्न बाध्य भएका छन्। यसैबीच वर्षाका कारण बन्द भएको सुर्खेत जुम्ला सड़क खण्ड 21 दिनपछि पूर्ण रूपमा खुलेको छ। सड़क खण्डका कयौं ठाउँमा आएको पहिरोका कारण 21 दिनसम्म आवाजावत पूर्ण रूपमा ठप्प भएको थियो। केही खण्डमा गएको असोज 27 गते यता गाड़ी चले पनि कालीकोटको पिलीदेखि जुम्लासम्मको सड़क पनि खुल्न सकेको थिएन। यो सड़क खण्डमा सबैभन्दा धेरै पहिरो झरेको थियो भने तिला नदीमा आएको बाढ़ीले धेरै ठाउँमा सड़क कटान गरेर पैदल यात्रा समेत बन्द भएको थियो। डिभिजन सड़क आयोजना जुम्ला सुर्खेतले दुवै तर्फबाट सड़क मर्मतको काम एकैसाथ गरेपछि पूर्ण रूपमा सड़क खुलेको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा के को नक्कले भन्छौ ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र। फोन नम्बर 01 52 24 352 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दार्चुलाको ब्यास गाउँपालिका 2 दम्बाकुमा भीरको बाटोमा हिँडिरहेका एकजना बालकको ढुङ्गाले लागेर ज्यान गएको छ। सीमापारी भारतीय भूमिबाट उछिटिएर आएको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 का हिक्मत महराका 9 वर्षका छोरा पवनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। भारतीय पक्षले बाटो निर्माणको काम गरिरहेकाले त्यहीबाट खसेको ढुङ्गाले लागेर ज्यान गएको हुन सक्ने प्रहरीको अनुमान छ। पवन बुबा र बहिनीसँगै हिँडिरहेका थिए। पवनकी बहिनी घाइते भएकी छिन्। भारत पिथौरागढ़ जिल्लाको दार्चुला अन्तर्गत तबाघाट लिपुलेक सड़क खण्डको लखिमपुरको चट्टानी भूभागमा सड़क निर्माण भइरहेको छ। दाङमा बबई नदीमा डुबेर एकजनाको ज्यान गएको छ। बबई नदी तर्ने क्रममा डुबेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 का 60 वर्षका बुद्धिराम अधिकारीको ज्यान गएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। तपाईको तिहार कस्तो रह्यो भन्ने जिज्ञासामा गुल्मीको रेसुङ्गा नगरपालिका 5 का धर्मराज खनालले लेख्नु भएको छ। तिहार रमाइलो भयो, तर जति रमाइलो अगाडिका वर्षहरूमा हुने थियो त्यो रमाइलो यस वर्ष पनि हुन पाएन। 5-10 वर्ष अगाडिका चाड पर्वमा निकै रमाइलो हुन्थ्यो। अहिले देउसी भैलो जस्ता परम्परा हराउँदै गएकोमा दुःख लागेको छ। पुष्कर अधिकारीले लेख्नु भएको छ। तिहार सामान्य नै भयो। महँगी नियन्त्रणका लागि आयातित वस्तुको प्रयोगमा मितव्ययिता अपनाइयो। स्वास्थ्यलाई ख्याल गरेर खानपिनमा ध्यान दिइयो। पुराना कपड़ाहरू सफा गरेर लगाइयो। जुवातास खेलिएन, जान रक्सी खाइएन। देउसी भैलो हेरियो। समग्रमा तिहार सभ्य र भव्य रूपमा मनाइयो।
गम्भीर दुवाडी लेख्नुहुन्छ कहिले भूकम्प, कहिले कोरोना अनि कहिले डेंगीको डर। अविरल झरीले गर्दा दशैं साउने संक्रान्ति जस्तो भयो। तिहारमा मौसम सफा भयो, त्यसैले कोरोनाको जोखिमका कारण अघिल्ला 2 वर्षमा हुन नपाएको रमाइलो यसपालि भयो। मूल घरमा जम्मा भएर भाइ टीका लगायौं। भड्किलो र खर्चिलो नगरी शुभकामना साटासाट गरेर तिहार मनाइयो। अप्सरा आचार्य पनि पानी परेर दशैं रमाइलो हुन सकेको थिएन, तर मौसम सफा भएसँगै तिहार रमाइलो भयो भन्नुहुन्छ। मौलिक संस्कार अनुसार तिहार मनाइयो भन्दै देवी अधिकारीले लेख्नु भएको छ। यो वर्ष गएको वर्षभन्दा अलिक रमाइलो भयो। कोरोनाले आक्रान्त पारेको देशमा अलिकति खुशी थपिएको महसुस भएको छ। कुवेतमा रहेका हरिराम नाम गरेका साथीले लेख्नु भएको छ। परदेशीलाई के चाडपर्व, काममा जानु परिहाल्छ, घरको याद र परिवार सबैजना मिलेर मनाउन पाएको भए पो चाडपर्व जस्तै हुने थियो। विनय चौधरी पनि खै के भन्नु, परदेशीको तिहार घर परिवार आफन्त साथीभाइलाई सम्झेर नै बित्यो भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ यसपालिको तिहार घर परिवार र गाउँघरलाई याद गरेरै बिताइयो। अनि खगेन्द्र पौडेलले ठट्टा गर्दै लेख्नु भएको छ अरू त त्यस्तै हो, अबको 1 महिनासम्मको नास्ता चिया र सेलरोटी हुने पक्का छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। युरोपेली संघ ईयूले सन् 2035 देखि डिजल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको छ। ईयूले जलवायु परिवर्तनको अवस्थालाई कम गर्नको लागि भन्दै डिजल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको रोयटर्सले जनाएको छ। अहिलेदेखि नै विद्युतीय कार प्रयोग बढाउँदै सन् 2035 देखि पेट्रोलियम कारलाई प्रभावकारी रूपमा प्रतिबन्ध लगाउने कुरामा युरोपेली देशहरू एकमत भएका रोयटर्सको खबरमा उल्लेख छ। नयाँ कानूनको मस्यौदा तयार गर्ने युरोपेली आयोग, कानून पारित गर्ने युरोपियन संसद र कार निर्माता कम्पनीहरू पनि 2035 देखि डिजल तथा पेट्रोल कार प्रतिबन्धमा सहमत भएका छन्। यो सहमतिले युरोप शून्य कार्बन उत्सर्जनमा केन्द्रित रहेको पुष्टि भएको ईयू जलवायु नीति प्रमुख फ्रान्स टिमरम्यानले बताउनु भएको रोयटर्सले जनाएको छ। ईयूले पारित गरेको सहमति अनुसार अब युरोपियन युनियनले सन् 2035 देखि बिक्री हुने कारबाट कार्बन डाइअक्साइडको मात्रा शून्य गर्नका लागि आवश्यक कानूनको मसौदा बनाउनेछ। विश्वकै धनाढ्य व्यक्ति एलन मस्कले सामाजिक सञ्जाल ट्विटर खरिद गर्नुभएको छ। इलेक्ट्रिक कार निर्माता कम्पनी टेस्लाका सीईओ समेत रहेका अर्बपति मस्कले $44 अर्ब मा ट्विटर खरिद गर्नुभएको बीबीसीले जनाएको छ। मस्कले ट्विटर खरिद प्रक्रिया पूरा गरे लगत्तै सीईओ पराग अग्रवाल सहित उच्च कर्मचारीलाई बर्खास्त गर्नुभएको छ। यस्तै मस्कले ट्विटरमा चीफ फाइनान्सियल अफिसर नेट सेगल, लिगल एण्ड पोलिसी एक्जिक्युटिभ विजय गाडे, सल्लाहकार सीन एजेडलाई पनि बर्खास्त गर्नुभएको बीबीसीले जनाएको छ। केही समय अघि मस्क ट्विटर खरिद सम्झौताबाट बाहिरिन खोज्नु भएको थियो। उहाँको कदम विरूद्ध अदालतमा मुद्दा दायर भएपछि अदालतले मस्कलाई आजसम्मको समय दिएको थियो। सन् 2006 मा स्थापना भएको ट्विटरको स्वामित्व आफ्नो नाममा आएपछि मस्कले अब चरो स्वतन्त्र भयो भनेर लेख्नु भएको छ। ट्विटरको लोगोमा एउटा चराको आकार छ, त्यसलाई नै संकेत गर्दै मस्कले चरो स्वतन्त्र भएको बताउनु भएको हो। अब खेल खबर। नेपाली महिला क्रिकेट टोली सम्मिलित नेपाल क्रिकेट संघ क्यान 11ले नेपाल भ्रमणमा रहेको बेलायतको मेरीलेबोन क्रिकेट क्लब एमसीसीलाई मैत्रीपूर्ण खेलमा पराजित गरेको छ। पोखरा क्रिकेट रंगशालामा क्यान 11ले 19 रनको जित निकालेको हो। क्यान 11ले दिएको 100 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको एमसीसी 19 ओभर 4 बलमा अल आउट हुँदै 78 रनमा समेट्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यान 11ले 20 ओभरमा 9 विकेट गुमाएर 79 रन बनाएको थियो। क्यान 11 र एमसीसी बीच भोलि 40 ओभरको खेल हुनेछ। र टी20 विश्वकप अन्तर्गत आज हुने भनेका दुवै खेल वर्षाका कारण रद्द भएका छन्। बिहान पौने 10 बजे हुने भनिएको आयरल्याण्ड र अफगानिस्तान बीचको खेल रद्द भएपछि दुवै टोलीले एक अङ्क पाएका छन्। 3 खेलमा 3 अङ्क जोडेको आयरल्याण्ड समयको तेस्रो स्थानमा छ। समान अङ्क रहेको न्यूजील्याण्ड राम्रो नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। अफगानिस्तान 2 अङ्कका साथ पुछारमा छ। यस्तै दिउँसो पौने 2 बजे हुने भनिएको इङ्ल्याण्ड र अस्ट्रेलिया बीचको खेल पनि वर्षाकै कारण रद्द भएको छ। दुवै टोलीले एक अङ्क बाँडेका छन्। यो सँगै इङ्ल्याण्ड 3 खेलमा 3 अङ्कसहित समयको दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलमा उत्तिनै अङ्क भएको अस्ट्रेलिया नेट रन रेटको आधारमा चौथो स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक।
चुनावलाई प्रतिकूल असर पर्ने गरी फैलाइने मिथ्या सूचना अभिव्यक्ति स्वतन्त्रता नभएको निर्वाचन आयोगको भनाई मतदातालाई चुन्ने र उम्मेद्वारलाई चुनिन पाउने अधिकार रहेकोमा जोड सत्ता गठबन्धन आबद्ध दलहरूले 3 प्रतिनिधि सभा र 12 प्रदेश सभा क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने छठ पर्व विधिवत रूपमा शुरू आज घर र छठ पूजा स्थल सरसफाई गरियो भोलि निर्जल उपवास बस्दै आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सकिने डलरको भाव बढ़िरहँदा नेपालको अर्थतन्त्र झन समस्यामा विदेशी विनिमयको सञ्चित घट्ने र महँगी झन उकालो लाग्ने जोखिम यूद्वारा सन् 2035 देखि पेट्रोलियम कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित युरोप शून्य कार्बन उत्सर्जनमा केन्द्रित रहेको भनाई र बेलायती क्रिकेट क्लब एमसीसी सँगको मैत्रीपूर्ण खेलमा नेपाली टोली विजयी टी20 विश्वकप अन्तर्गत आजका दुवै खेल वर्षाका कारण रद्द आजको नेपाल दर्पण सकिएको छ प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भजेन्द्र बस्नेत पनि बिदा हुन्छौं उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् चाडपर्वको बेला खानपानमा ध्यान दिउँ नमस्कार